साहित्यसँग सम्बन्धित विषय पनि महत्त्वपूर्ण विषय पल पलमा आवश्यकता भइराख्ने विषय त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ यसको व्यापकता छ विषयहरू आफ्नो सबै महत्त्व रहँदा रहँदाखेरि पनि यसको व्यापकता चाहिँ बढी हुने भएको भएको हुनाले गर्दाखेरि यसको बारेमा हामी सबैले सहकार्य गर्न जरुरी छ यसको सन्दर्भमा सङ्घले पनि आफ्नो कार्यक्षेत्रभित्रको आफ्नो क्षेत्रभित्र नगरपालिकाको मेयर सकेको क्षेत्रको गाउँपालिकाले पनि आफ्नो क्षेत्रमा गएर आइसकेको होला यो सबै मिलेर जाने कुरा हो र यो मुख्य विषय नियमन होइन नियमन भनेको त अन्तिममा बाध्य भएर गर्नुपर्ने कुरा हो नि कानुनको धन्दा लाउने कुरा भन्ने कुरा त त्यो त अन्तिम विकल्प मात्र हो त्योभन्दा बाहिर त त्योभन्दा अगाडि त हामी सबै काम त नियमसम्मत भएर गर्ने कुरा हो सचेतना नै मुख्य कुरा हो हामी त्यसैले त्यो बनेको छ अहिले बनिसक्यो यिनको बारेमा पनि छलफलहरू भए र यो अध्ययन हामी सबैले गर्नुपर्दो रहेछ हामीले पनि बनाएको कुरा पहिलाउनु पर्ने एउटा वकिलले एउटा वकिलले चाहिँ त्यो संविधानलाई र उसमा सम्बन्धित उस मुद्दाकोलाई चाहिने सबै उसको आफ्ना चाहिँ डकुमेन्टहरू आफ्ना चाहिँ आफ्नो जानकारीको निम्ति चाहिने चाहिँ एनएम सबै लिएर बसिरहेको दलिलहरू लिएर बसेको हुन्छ अब बलियो हुनको लागि भने जस्तै हामी सबै त्यही हुनुपर्छ है एकपटक अध्ययन गरेको हामी संविधानको एउटा धाराको हामी एकचोटि हामी अर्थ लगाउँछौँ फेरि पढ्दा त्यसको चाहिँ नयाँ ढङ्गले बुझ्नुपर्ने व्यवस्था हुन्छ नयाँ आइराखेको हुन्छ त्यसैले त हामीले सर र पढेर पनि पुग्दैन तर यो दसौँचोटि बिसौँचोटि हामीले पढ्नुपर्ने र कार्यान्वयन जानुपर्ने कार्यान्वयन जाँदाखेरि समस्या के आयो त्यसलाई फेरि सुधार गर्नुपर्ने सुधारको आवश्यकता छ भने सुधार गर्नुपर्ने कुरा यही हो कुरा त्यसो भएर चाहिँ हरेक वर्ष हरेक पटक मतलब चाहिँ सुधारका कुरा आइरहेको छ र सबै हाम्रो संविधानदेखि सबै कुराहरू चाहिँ लचिलो हुन्छ त्यो त्यसलाई सुधार्न सकिन्छ सुधार्न गर्ने ठाउँ छ त्यसमा त्यसमा हामी त्यसमा चाहिँ तयार दिनुपर्ने कुरा पनि छैन अनि उद्योग व्यवसायहरू पनि उपभोक्ताहरू पनि र चाहिँ सप्लायर्सहरू पनि सबै कुरा जान सकिन्छ भन्ने मलाई लाग्छ र तपाईँले यो कार्यक्रममा हामीलाई पनि उपस्थित गराउनु हो एउटा आग्रह के भन्दाखेरि अब उपरान्त हाम्रा नेताजीहरूले गाउँमा गएर विविध कार्यक्रमहरूमा भाषण गर्दाखेरि पनि विकास निर्माण भोट त छँदैछ अब यो उपभोक्ता हित संरक्षणका कुराहरू पनि संसद राखिदिनु भयो भने है यसलाई चाहिँ एउटा व्यापकता दिने काममा चाहिँ सबैको सहयोगको चाहिँ अपेक्षा मैले गरेको छु र म यति भन्दै जो दुई दिनसम्म यहाँ रहेर चाहिँ यहाँ चाहिँ सक्रिय सहभागिता ज जसले जनाइदिनु भयो उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु हस् धन्यवाद निकायकताबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण साथीहरू र उपभोक्ताले संरक्षण मञ्चमा केन्द्रदेखि जिल्ला स्थानीय तहसम्म रहनुभएका सम्पूर्ण साथीहरू सर्वप्रथम म पनि एउटा चाहिँ केन्द्रीय उपाध्यक्षको हिसाबले यहाँहरूको एउटा चाहिँ सक्रिय सहभागिता उपस्थिति र यहाँहरूको विचारको लागि फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो धेरै महत्त्वपूर्ण विषय मलाई लाग्छ यो त खालि एउटा भोग जमाउने काम मात्रै हामीले गरेका छौँ यसो निकालिदिनुहोस् न सबैलाई भोग लगाएर चाहिँ भइहाल्छ कि यो तपाईँ हामी सबैको विषयमा हामीलाई यो यस्तो भएको हो नत्र भने यो धेरै कुरामा मान्छेलाई चासो पनि हुँदैन होइन फेरि कति ठाउँमा त आफै पीडामा परिरहेको छ अनि यो कुरा पीडा पनि यहाँ पुग्न पाए हुन्थ्यो भन्ने फेरि पनि लागिरहेको हुन्छ होइन सबै हामी सबैलाई त्यो खालको छ किनकि हाम्रो आफ्नै विषय भएको छ मैले हिजो पनि भने यो एउटा सानो नुनदेखि सुनसम्मको विषय हो आलीदेखि थालीसम्मको विषय हो होइन सामान्य नागरिकदेखि राष्ट्रपतिसम्मको पनि विषय हो त्यसले गर्दा सबैले यसमा चासो लिनुहुन्छ होइन कति कार्यक्रमहरूमा मैले यो हाम्रो जिल्लामणि पौडेल मुख्य सचिव हुनुहुन्थ्यो नि उहाँ त कुनै कार्यक्रममा चाहिँ हामीलाई मलाई नछुटाउनुहोस् है भन्नु
है कुनै कार्यक्रम नछुट्नु भयो कति काममा आउनु भएको थियो अनि हामीले उहाँलाई भने थियो हजुर यो बजार अनुगमन शक्ति एउटा निर्देशिका बनाउनु के बनाउनु पर्ने हो तपाईँले ड्राफ्टले राम्रो छ भन्नुभयो हामीले उपभोक्ता एकदमै ड्राफ्ट बनाएर पठाइदिएको थियौँ उहाँले तुरन्तै चाहिँ क्याबिनेटबाट पास गरेर एउटा बजार अनुगमन निर्देशिका हुन्छ त्यो बेलामा चाहिँ क्याबिनेटबाट बनाएको छ भने किन सबैको चासोको भावनाले सबैलाई विभिन्न खालको एउटा पीडाको विषय छ नि त त्यसै गरी हिसाबले अब अहिले पनि हामी यो नयाँ उपभोक्ता समस्या एमको सङ्घको बनाउने कुरामा हो प्रदेशको बनाउने कुराहरूमा हो होइन त्यसपछि स्थानीय तहको धेरै स्थानीय तहबाट भयो हिजो पनि भने यो एन बनाउने कुराहरू नियमावली बनाउने कुरा निर्देशिका बनाउने कुराहरू र अलिकति जनप्रतिनिधिहरूलाई ओरिएन्टेसन गर्ने कुराहरूमा पनि हामीलाई आह्वान भएर चाहिँ हामीले धेरै ठाउँमा गएर सहयोग गर्छ तर अब हामी पनि एउटा भोलिन्ट्री अर्गनाइजेसन कति टाढा अहिले जो साथीहरू हामी यता आएको छौँ एकदम स्वयंसेवक हिसाबमा यहाँलाई म प्रश्न भन्दै हामी एकदम स्वयंसेवक हिसाबमा छौँ र धेरै नगरपालिकाहरूले यो हामीले सहयोग गर्दाखेरि मैले हिजो पनि भने हामी चाहिँ धेरै कानुनी साथीहरू यो क्षेत्रमा लामो समय 51 सालदेखि काम गरेको अनुभव बाटोमा हाम्रा साथीहरूले गएर सहयोग गरिदिने काम गर्नु भएको छ नगरपालिकाले बोलाउनुहुन्छ र सातवटा नगरपालिका प्रदेशमा चाहिँ अलिकति एकदम अलिक गहिरो रूपमा प्रशिक्षणहरू पनि दिने ओरिएन्टेसन पनि गर्ने कानुन नियमावलीहरू बनाइदिने त्यसको इम्प्लिमेन्टेसनमा कसरी गइरहेछ काम गर्दाखेरि कहाँनिर अझै ग्याप भइरहेछ भन्ने कुरा चाहिँ सातवटा नगरपालिकामा चाहिँ हाम्रो साथीहरू धेरै ठाउँमा जाने त्यहाँ जिल्लामा पनि मान्छेहरू रहेर गइरहेछ किनभने यसमा चाहिँ हाम्रो द एसिया फाउन्डेसनले एक्टले चाहिँ हामीलाई प्राविधिक रूपमा त्यो सातवटा नगरपालिकालाई चाहिँ अझै विशेष फोकस गरेर त्यो के त लाग्यो भन्दाखेरि यो त अरू पनि गर्नुपर्ने छ यो सातमा सपोर्ट गर्नुहोस् भन्ने खालको कुरा चाहिँ हामी त्यसको लागि आफ्नो क्षमता योग्यताले भ्याएसम्म पनि गर्नेछौँ र यो मैले पनि फेरि सबैको विषयमा त्यहाँसँग सम्बन्धित मात्रै विषयमा छ कहिले सडकको मात्रै विषयमा गर्नुपर्ने हुन्छ कहिले बजारको स्वच्छ बजार दलमा छौँ होला स्थानीय तहमा छौँ र हरेक कार्यक्रम हुँदाखेरि 10 मिनट चाहिँ उपभोक्ताको बारेमा केही नभए पनि सामान चाहिँ मूल्य जति मूल्य यो निकाले उजुरी लिन्छन् र यो बाबत तपाईँले क्षतिपूर्ति पाउने पनि मैले क्षतिपूर्ति पनि पाउने रहेछ है भन्यो नि सामान बिक्री भएको सामान हामीलाई मन परेन अथवा घर लगाएपछि च्यातिएको देखियो साम्रो भयो भने भित्ता पनि ठाउँ पनि त रहेछ नि त्यो समय पनि त रहेछ नि 7 दिन त दिएकै रहेछ नि प्याकेज गरेको सामानमा 15 दिन यो कुरो पनि उपभोक्ताले नथाहा पाएको कारणले हामी अप्ठ्यारोमा परेको छौँ मैले भनेको यो सामान्य हरेक क्षेत्र राजनीतिक दल पार्टी अरू सबै किसिमबाट पनि यो खालको ओरिएन्टेसन गर्ने र सबै निकायले पनि आफ्नो जे कार्यक्रम गर्छ 10-15 मिनट उपभोक्ताको विषय फेरि सबै मैले पनि सबै उपभोक्तासँगैकै विषय छ होइन त्यस कारण चाहिँ नियमन निकायले राम्रोसँग नियमन गरिदिने अनुगमन गरिदिने सहजीकरण गरिदिने यो काम भयो भने मलाई लाग्थ्यो स्वच्छ बजारको कुरा हो त्यो धेरैले चाहिँ सपोर्ट पुग्छ र हामी सबैको दायित्व जिम्मेवारी हो अनि प्रमुख जिल्ला मेरो पनि दायित्व हो यसमा म पनि कहाँनिर जिरो भाग पर्छ मैले पनि लिनु पऱ्यो एज अ उपभोक्ता कहीँ केही छ भने उजुरी पनि त गरिदिनु पऱ्यो नि कति मान्छे हामी थाहा पाएन उजुरी गर्दैन होइन हिजो अब मैले होटेलको नाम गर्नु पनि नमिलिने हुन्छ नि त सर त्यो कुरा भन्दा हामी हिजो तपाईँलाई मैले खालि होटेलको नाम एउटा होटेलमा हामी यहाँभन्दा बाहिर गएर होटेलमा यहाँ ठाउँ नगर बस्ने अवस्थामा थियो।